हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 2 सेक्युरिटिज मार्केट अन्तर्गत रहेर प्रब्लम नम्बर 21 लिएर उपस्थित भएका छौँ। क्वेसन यस प्रकार रहेको छ, कन्सिडर द फलोइङ इन्फर्मेसन भन्यो है। अनि सोल्ड सर्ट 100 सेयर्स अन मार्जिन एट ₹500 पर सेयर भन्यो। 100वटा सेयर चाहिँ 500 रुपियाँको दरले बेचेछ सरी 50,000 रुपियाँमा। अनि इनिसियल मार्जिन 50% रिक्वायर्ड फर इन्भेस्टर भनेको छ 25,000। यहाँनिर टोटल एसेट्स कति भयो त 50,000 र 25,000ले 75,000 चाहिँ टोटल एसेट्स भयो है। अनि त्यस पछाडि के भन्दैछ भने मेन्टेनेन्स मार्जिन रिक्वायर बाई ब्रोकरेज फ्रम भनेको 35% भनेको छ। यो सर्ट सेल हो अथवा सर्ट पोजिसन। यो सर्ट पोजिसनमा चाहिँ पहिला हाम्रो के हुन्छ त भन्दाखेरि सोल्ड सर्ट सेयर चाहिँ कति 100वटा सेयर 500 रुपियाँ बेच्यो 50,000 भयो। त्यसमा इनिसियल मार्जिन रिक्वायरमेन्ट भनेको 25,000 छ, जम्मा टोटल एसेट्स 75,000 भयो। अब 75,000बाट डेब्ट चाहिँ कसरी निकाल्छौँ त भन्दाखेरि क्वेसनमा दिएको अनुसारले इन्डिङ प्राइसलाई चाहिँ हामीले डेब्ट मान्छौँ। जस्तो अब यहाँनिर अहिले बी नम्बरमा हेर्दै जाँदाखेरि यो डेब्ट हुन्छ क्या, 100 × 200 चाहिँ डेब्ट हुन्छ, फेरि अर्को 100 × 300 डेब्ट हुन्छ। यसरी हामीले के गर्छौँ डेब्ट चाहिँ क्यालकुलेसन गर्छौँ। इन्डिङ प्राइसमा चाहिँ हामीले डेब्ट चाहिँ कसरी हुन्छ भने जस्तो हामीले इन्डिङ प्राइसमा चाहिँ हामीले किनेर फिर्ता गर्नुपर्ने हुन्छ क्या। सुरुमा त हामीले बेच्छौँ यो सापट्टि लिएर, अनि लास्टमा किनेर फिर्ता गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो लास्टमा भएको प्राइस चाहिँ डेब्टको रूपमा हुन्छ। जतिवटा सेयर हो अनि त्यो लास्टको इन्डिङ प्राइस, अहिले करेन्ट मार्केट प्राइस कति छ इन्डिङमा, हामीले पछि किन्ने बेलामा कति हुन्छ त्यो चाहिँ के हुन्छ त त्यसको र हाम्रो नम्बर अफ सेयरको मल्टिप्लिकेसन भएर चाहिँ डेब्टको भ्यालु डिटरमाइन हुन्छ। मेन्टेनेन्स मार्जिन रिक्वायर बाई ब्रोकरेज फर्म भनेको 35% छ। ए नम्बरमा वाट इज द प्राइस अफ स्टक द्याट विल ट्रिगर अ मेन्टेनेन्स कल्स भन्यो है। वाट इज द प्राइस अफ स्टक द्याट विल ट्रिगर अ मेन्टेनेन्स कल भन्यो। यसमा हामीले ट्रिगर प्राइस निकालिदिन्छौँ है, ट्रिगर प्राइस निकालिदिन्छौँ, सकिहाल्छ। यो सर्ट पोजिसनमा ट्रिगर प्राइस भनेको 1 + IM डिभाइड बाई 1 + MM इन्टु P0 हुन्छ। P0 भनेको चाहिँ सर्ट सेल हुन्छ है। अब बी नम्बरमा के भन्दैछ भने बेस्ड अन द फलोइङ इन्डिङ स्टक प्राइस, तल दिएको इन्डिङ स्टक प्राइसको आधारमा चाहिँ फर मार्जिन ट्रेडिङ भर्सेस नो मार्जिन ट्रेडिङ र नो मार्जिनको चाहिँ क्यालकुलेट द रेट अफ रिटर्न अन्डर सर्ट पोजिसन। एउटा मार्जिन अन्तर्गत रहेर गर्नु पर्यो अरे हामीले के निकाल्नु पर्यो, रेट अफ रिटर्न निकाल्नु पर्यो। अर्को विथआउट मार्जिन चाहिँ रेट अफ रिटर्न कति हुन्छ त्यो निकाल्नु पर्यो। एज्युम द्याट होल्डिङ पिरियड इज 1 इयर एन्ड विथ डिभिडेन्ड्स ट्रेडिङ कमिसन्स एन्ड ट्याक्सेस इग्नोर भन्यो है। होल्डिङ पिरियड हाम्रो 1 इयरको रहेछ, जसमा चाहिँ डिभिडेन्ड पनि छैन अरे, ट्रेडिङ कमिसन र ट्याक्स चाहिँ इग्नोर गरिएको छ भन्दैछ क्या। इग्नोर गर्नु भनेको चाहिँ हामीले नराख्नु, 0 बनाउनु भ्यालु। अनि इन्डिङ प्राइस पर सेयर चाहिँ यहाँ दिएको छ 200, 300, 400, 500, 600 र 700 अनि 800 दिएको छ है। सुरुको ए नम्बरले हामीलाई दिएको इन्फर्मेसनबाट हामीले ट्रिगर प्राइस निकाल्नुपर्ने रहेछ। बी नम्बरमा चाहिँ हामीले टेबल कम्प्युट गर्छौँ, जहाँ चाहिँ हामीले के गर्नु पर्यो त भन्दा रेट अफ रिटर्न निकाल्ने हो, एउटा विथ मार्जिनवाला, एउटा चाहिँ विथआउट मार्जिनवाला। अब हामी सोलुसन नै हेरौँ ल। नम्बर अफ सर्ट सेयर सोल्ड भनेको चाहिँ 100 सेयर्स छ, जम्मा हामीले 100वटा सेयर चाहिँ बेचेको हो। अनि सेलिङ प्राइस चाहिँ 500 रुपियाँको गोटाले चाहिँ बेचेको छ है। एउटा सेयरको भ्यालु चाहिँ 500 रहेछ। इनिसियल मार्जिन भनेको हाम्रो 50% छ, मेन्टेनेन्स मार्जिन भनेको 35% छ है। हामीले कम्प्लिट इन्फर्मेसन चाहिँ सार्यौँ। जस्तो हामीलाई चाहिँ यहाँ 50,000 25,000 भनेर दिएको थियो, त्यो चाहिँ अहिले हामीले सार्यौँ है। अनि त्यस पछाडि यो ब्रोकरेज मेन्टेनेन्स मार्जिन त हामीले यहाँनिर हालिहाल्यौँ 35%। अनि द प्राइस अफ स्टक द्याट विल ट्रिगर अ मेन्टेनेन्स कल, ट्रिगर प्राइस इक्वल टु चाहिँ कति हुने रहेछ भन्दाखेरि 1 + IM डिभाइड बाई 1 + MM इन्टु P0। P0 भनेको के हो, P0 भनेको अहिले सेल्स प्राइस ल। अनि 1 + IM भनेको इनिसियल मार्जिन 50% छ, डेसिमल फर्ममा लाँदा 0.5, अनि 1 + MM भनेको 35% छ, 0.35 इन्टु 500 गर्दा 555.5 छ आउँदो रहेछ भ्यालु। हिन्स इफ स्टक प्राइस राइजेस एबोभ अफ 555.56 मेन्टेनेन्स कल विल बी मेड भन्यो है। यो स्टकको प्राइस चाहिँ 555.5 छ भन्दा माथि गयो भने चाहिँ मेन्टेनेन्स कल चाहिँ मेड हुने रहेछ है, अथवा मेन्टेनेन्स कल चाहिँ माग गरिने रहेछ भन्ने कुरा चाहिँ हाम्रो यो ए नम्बरले चाहिँ देखायो है ट्रिगर प्राइसको आधारमा। अब बी नम्बरले के भनेको थियो भने दिएको इन्डिङ प्राइसको आधारमा चाहिँ हामीले के गर्नु पर्यो, रेट अफ रिटर्न निकाल्नु पर्ने थियो, एउटा विथ मार्जिन एउटा विथआउट मार्जिन। प्राइस चाहिँ इन्डिङ प्राइस कति दिएको थियो भन्दा 200, 300, 400, 500, 600, 700 र 800 दिएको थियो।
अब हामी टेबल बनाएर देखाइदिन्छौँ है, टेबल बनाएर देखाइदिन्छौँ अनि हामी एन्सर निकाल्छौँ। ल हेरौँ त, क्यालकुलेसन अफ रेट अफ रिटर्न विथ मार्जिन एन्ड विदाउट मार्जिन भन्यो। इन्डिङ हामीले यहाँनिर चाहिँ नम्बर अफ सेयर र इन्डिङ प्राइस पर सेयर चाहिँ मल्टिप्लाई गरेको छैनौँ ल। इन्डिङ प्राइस पर सेयर र नम्बर अफ सेयर मल्टिप्लाई गरेर पनि हामी एन्सर निकाल्न चाहिँ सक्छौँ, तर यो चाहिँ एउटा सेयरको भ्यालुलाई राखेर पनि हामीले यो निकाल्न सक्ने भएको कारणले गर्दाखेरि हामीले अहिले के गर्यौँ त, जस्ट एउटा सेयरको भ्यालु चाहिँ इन्डिङ भ्यालु बिगिनिङ भ्यालु सबै राखेर चाहिँ हामीले के गर्यौँ, क्यालकुलेसन गरेका छौँ। इन्डिङ प्राइस भनेको के हो, यो अहिले हामीले पर्चेज मानिन्छ है, किन भन्दा सर्ट पोजिसनमा हो, यो सेल्स मानिन्छ। यो पनि ख्याल गर्नु होला, सर्ट पोजिसन अन्तर्गत निकाल्दैछौँ नि त। अब इन्डिङ प्राइस कति छ, 200 300 400 500 600 700 र 800 हो। अब बिगिनिङ प्राइस भन्नको मतलब हामीले सुरुमा बेचेको चाहिँ कतिमा थियो त, 500मा बेचेको थियो सबै। अब बिगिनिङ इक्विटी भनेको P0 इन्टु IM, ठिक छ। P0 इन्टु IM भनेको P0 कति थियो, 500 छ सबैमा, इन्टु IM इनिसियल मार्जिन भनेर क्वेसनमा हामीलाई कति दिएको थियो त, 50% दिएको थियो भनेपछि 500 को 50% गर्दा 250 सबैमा हुने भयो। अब विथ मार्जिन र विदाउट मार्जिनको कुरा छ। अब विथ मार्जिनमा के हुन्छ भन्दा P0 माइनस P1 डिभाइड बाई P0 हुन्छ है, P0 माइनस P1 डिभाइड बाई P0 विथ मार्जिनको फर्मुला, अब मार्जिन सहितको हो नि त। अब विथआउट मार्जिन, ल यो विथआउट मार्जिन हो, किन भन्दाखेरि मार्जिन बिना चाहिँ P0 माइनस P1 डिभाइड बाई P0 भयो इक्वल टु 500 माइनस 200 डिभाइड बाई 500 भयो क्या। यहाँनिर इनिसियल मार्जिनको कुरा गरिएन नि त, यहाँ बिगिनिङ इक्विटी राखिएन, त्यस कारणले गर्दाखेरि यो P0 माइनस P1 डिभाइड बाई P0 भनेको चाहिँ विदाउट मार्जिनको हो है। 500 P0 भनेको माइनस P1 भनेको कति, 200 डिभाइडेड बाई कति, P0 भनेको 500 गर्दाखेरि 60% हुँदो रहेछ। अर्को फेरि 500 माइनस 300 डिभाइड बाई फेरि 500 गर्दाखेरि कति भयो, 40% भयो। त्यस्तै गरेर 20%, 500 माइनस 400 डिभाइड बाई 500 गर्दा अनि 500 माइनस 500 डिभाइड बाई 500 0 भइहाल्यो। 500 माइनस 600 भनेको माइनस 100 भयो, 100 माइनस 100 डिभाइड बाई 500 भनेको माइनस 20%। त्यस्तै गरेर यो क्यालकुलेसन गर्दै जाँदा माइनस 40 माइनस 60% हुँदो रहेछ विदाउट मार्जिनमा। अब विथ मार्जिनमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ मार्जिन पनि हालिन्छ, इनिसियल मार्जिन ल। बिगिनिङ इक्विटीलाई चाहिँ हामीले मान्ने हो क्या, यहाँ बिगिनिङ इक्विटीलाई मान्ने हो। अब विथ मार्जिनमा चाहिँ P0 माइनस P1 डिभाइड बाई P0 इन्टु IM गरिन्छ, जसमा चाहिँ 500 माइनस 200 यो छँदैछ, 500 माइनस 200 डिभाइड बाई P0 भनेको 500 इन्टु इनिसियल मार्जिन कति छ त, इनिसियल मार्जिन भनेको 0.5, ठिक छ। अथवा तपाईँले सिधै यो 250लाई राखिदिन सक्नुहुन्छ क्या, P0 इन्टु IM छ नि त, P0 इन्टु IM को भ्यालु हाम्रो सबैमा 250 छ, त्यो 250 राखेर गर्दा भइहाल्यो। यहाँ एउटा सुरुमा 120% आयो, अर्को 80% आयो, अर्को 40% आयो, 0 माइनस 40 माइनस 80 र माइनस 120, यसरी चाहिँ हाम्रो यो सोलुसन सकिन्छ विथ मार्जिन र विदाउट मार्जिन। विदाउट मार्जिनमा P0 माइनस P1 डिभाइड बाई P0 भयो, र विथ मार्जिन मार्जिन सहितमा चाहिँ यहाँ इनिसियल मार्जिन लगाइदिने क्या। यहाँनिर हाम्रो यो सेन्टेन्सले नै क्लियर गरिदिन्छ अथवा वर्डले नै क्लियर गरिदिन्छ, विथआउट भनेको मार्जिन बिनाको, मार्जिन बिनाकोमा यहाँ इन्टु IM हुँदैन, विथ मार्जिनमा चाहिँ मार्जिन सहितको भएको कारणले यहाँ इन्टु IM हुन्छ। यसरी हाम्रो यो क्यालकुलेसन सकिन्छ है। यो 2.21 को सोलुसन पनि सक्यो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सब्सक्राइब अनि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। हस्, थ्याङ्क यू।